Comprimo and hello one and all. Welcome you to our class 10 science class. Myself Panjo and today Chapter-3 that is metals and non-metals ko barema हामी पढ्ने छौं. So without wasting any time, so हामी सुरु गरौँ. Okay, so chapter को नाम छ metals and non-metals. Okay, we know there are all जति पनि हाम्रो छ कति छ हाम्रो भन्दाखेरि all elements and their large number of compounds are very important in our day to day life मा हाम्रो एकदमै important हुने गर्छ. र at present हामीले हेर्नु पर्दाखेरि there are 118 chemical elements are known, है, अरुहरु पनि हाम्रो बनेर आउँदैछ. So on the basis of their properties, all of them can be divided into main two group मा चाहिँ divide गरिएको छ. त्यो के हो भन्दाखेरि हाम्रो metals and non-metals. Okay, metals and non-metals हुन्छ. Apart from that, है, जसले चाहिँ दुईटै metals and non-metals को property carry गरेको हुन्छ तिनीहरुलाई चाहिँ हामी के भन्छौं भन्दाखेरि these are called metalloids भनेर भन्छौं. Okay, similarly, okay, let's talk about metals. So what exactly metals are भन्दाखेरि चाहिँ metals by definitions those elements which forms positive ion by losing electrons are called as metals भनेर हामीले बुझ्छौं. Okay, र in the simplest way मा भन्नु पर्दाखेरि चाहिँ metals भन्नाले चाहिँ कुनै पनि एउटा element जसले चाहिँ र पोजिटिभ आयन चाहिँ लुज गर्छ. ओके, त्यसलाई चाहिँ हाम्रो के भन्छ मेटल्स भन्छ. र एक्जाम्पलको लागि हामीले डे टु डे लाइफमा देखिरहेको दैट इज कपर, आइरन, एल्युमिनियम, सोडियम, है, देन सो अन हाम्रो छ. सो केले चाहिँ हामीलाई मेटलमा चाहिँ एक्ज्याक्टली यो मेटल हो यो नन मेटल हो भन्दाखेरि विशेष गरी फर द मेटल्सको लागि चाहिँ देयर आर सर्टेन फिजिकल प्रोपर्टिज, है, फिजिकल एन्ड केमिकल प्रोपर्टिज छ जसको बारेमा चाहिँ हामीले के हुन्छ मेटल्सलाई चाहिँ हामीले याद पाउन सक्छ. ओके, द फिजिकल प्रोपर्टिज अफ मेटल्स भन्नाले चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट हामी कुरा गर्छौं फिजिकल प्रोपर्टिज अफ मेटल्सको कुरा गर्छौं. सो फर्स्टमा चाहिँ हाम्रो प्रोपर्टिज अफ मेटल्सको कुरा गर्नु पर्दाखेरि चाहिँ मेटालिक लस्चर भन्छ. ओके, मेटालिक लस्चर भन्नको चाहिँ के हो भन्नु भन्दाखेरि चाहिँ metals have generally a bright shining surfaceहरु हुन्छ. ओके, एकदम टल्किने, है, इन द प्रेजेन्स अफ कुनै पनि रेसहरु, सन रेसहरु कुनै पनि हुँदाखेरि त्यो चाहिँ के हुन्छ शाइन गर्छ. त्यसलाई चाहिँ के भन्छ हाम्रो मेटालिक लस्चर भनेर भन्छ. सो मोस्ट अफ द मेटल्सहरु हाम्रो के हुन्छ दे हेभ शाइनिङ सर्फेस हुन्छ. सो त्यसबाट पनि हामीले बताउन सक्छ कि दिस आर मेटल्स भनेर हामीले भन्न सक्छ. सिमिलरली अर्को प्रोपर्टी छ त्यो के हो भन्दाखेरि हार्डनेस. जेनरली most of the metal, okay, most of the metals are hard भन्छ. and along with that hardness चाहिँ metal to metal के हुन्छ हाम्रो vary गर्छ. okay, so त्यसमा हेर्नु पर्दाखेरि हामीले some alkali metalहरु जति हुन्छ alkali metal भन्नाले तपाईको periodic table हामी बादमा पढ्छौं. periodic table को जुन चाहिँ यतापटिको, है, हाम्रो लेफ्ट ह्यान्ड साइड पटिको जुन चाहिँ एउटा ग्रुप छ त्यसमा भएको जति पनि एलिमेन्ट्सहरु छ तिनीहरु त्यो अल्काली मेटल्सहरु भन्छ. ओके, सो त्यसमा हाम्रो लिथियम, सोडियम, पोटासियमहरु भन्ने हुन्छ. यिनीहरु त्यति साह्रो हार्ड हुँदैन. यिनीहरुलाई चाहिँ हामीले छुरीले पनि, है, नाइफले हामीले वी क्यान कट विथ नाइफ इजिली कट गर्न सक्छ. ओके, एन्ड सिमिलरली एउटा हाम्रो छ मर्क्युरी भन्ने त्यो मेटल हो बट दे आर लिक्विड स्टेटमा हुन्छ जेनरली रुम टेम्परेचरमा. ओके, सिमिलरली अर्को छ हाम्रो डक्टिलिटी. सो मेटल्स आर अलवेज डक्टाइल भनेर भन्छ. ओके, डक्टाइल भन्नु मतलब चाहिँ के हुन्छ चाहिँ यसलाई चाहिँ हामीले के भन्छ भन्दा हामीले कुटेर के भन्छ थिन भन्दा थिन, पातला भन्दा पातला हामीले यसलाई बनाउन सक्छ. वेरएस जुन चाहिँ हामीले नन मेटललाई चाहिँ हामीले कुटेर पातला बनाउन सक्दैन. ओके, यो कुरा हामीले याद गर्नुपर्छ. यो प्रोपर्टीलाई हामीले डक्टिलिटी भनेर भन्छ. ओके, मेटल्स होस् डक्टिलिटी. सिमिलरली अर्को छ मेलिएबिलिटी भन्छ. मेलिएबिलिटी भनेको चाहिँ के भन्छ भन्दाखेरि चाहिँ बिल्लिन सक्ने. ओके, सो मोस्ट अफ द मेटल्स आर मेलिएबल. ओके, के हुन्छ भन्दाखेरि चाहिँ मेटल्स चाहिँ मेलिएबल हुन्छ. ओके, बिल्लिन सक्छ र त्यसलाई चाहिँ हामीले थिन स्लिटहरुमा हामीले बनाउन सक्छ, है. एन्ड त्यसमा हामीले कुरा गर्नु पर्दाखेरि मोस्ट मेलिएबल मेटल्स आर गोल्ड एन्ड सिल्भर चाहिँ हाम्रो के भन्छ मोस्ट मेलिएबल मेटल्स भनेर भन्छ. ओके, सिमिलरली अर्को प्रोपर्टिज छ त्यो हो हाम्रो इलेक्ट्रिकल कन्डक्टिभिटी.
सो के हुन्छ भन्दाखेरि मोस्ट अफ द मेटल्स आर गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी इन सलिड स्टेटमा जब हुन्छ यिनीहरू मेटल्सहरू तब चाहिँ यिनीहरूले के गर्न सक्छ कन्डक्टिभिटी सो गर्न सक्छ ओके सिमिलरली कन्डक्टिभिटी चाहिँ के हुन्छ मेटल्स टु मेटल्समा भेरी गर्न सक्छ एउटा मेटल्स र अर्को मेटल्सको सेम कन्डक्टिभिटी हुन्छ भन्ने हुँदैन ओके त्यो कुरालाई भन्छ हाम्रो मेलिएबिलिटी इलेक्ट्रिक कन्डक्टिभिटी भनेर भन्छ ओके सिमिलरली अर्को के हुन्छ भन्दाखेरि गुड कन्डक्टर अफ हिट भन्ने अर्को एउटा प्रपर्टी छ मेटल्स त तपाईँलाई थाहा नै छ कि जब हामीले मेटललाई हिट गर्छ त्यो सबै पछाडिसम्म हामीले मेटलको पिसको जुन चाहिँ टुप्पामा मात्रै हामीले हिट गरे भने पनि के हुन्छ हाम्रो पछाडिसम्म हाम्रो गरम हुन्छ द्याट मिन्स दे आर गुड कन्डक्टर अफ हिट भन्ने हामीले बुझ्न सक्छ ओके एक्सेप्ट लिड एन्ड मर्क्युरी विच आर पुवर कन्डक्टर अफ हिट भनेर भन्छ ओके प्रायः जस्तो मेटल्सहरू चाहिँ गुड कन्डक्टर अफ हिट हुन्छ बट हाम्रो एक्सेप्ट यो लिड एन्ड मर्क्युरी भन्ने छ यिनीहरूले चाहिँ पुवर कन्डक्टर अफ हिट भन्ने देखाउँछ ओके सिमिलरली अब अर्को हाम्रो प्रोपर्टिज छ फ्रम मेटालिक प्रोपर्टिजहरू फिजिकल प्रोपर्टिजमा कुरा गर्नु पर्दाखेरि द्याट इज मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट ओके मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट चाहिँ जेनरली मेटल्सहरूको हाई हुने गर्छ ओके र देयर आर सर्टन मेटल्स छ जुन चाहिँ एकदमै ज्यादा हाई मेल्टिङ पोइन्ट भएकोहरू छ त्यसमा छ टङ्स्टेन भनेर भन्छ है अनि अर्को छ हाम्रो फेरि ग्यालियम एन्ड चेसियम भन्ने चाहिँ यिनीहरूको चाहिँ मेल्टिङ पोइन्ट एकदमै कम्ती हुन्छ ओके अर्को छ त्यस्तै प्रकारले मेटल्सको प्रोपर्टीमा सोनोरिटी भन्छ ओके सोनोरिटी भन्दाखेरि चाहिँ जब हामीले के हुन्छ भन्दा त्यो मेटललाई स्ट्राइक गर्छौं तब स्ट्राइक गर्दाखेरि इट प्रोड्युसेस एउटा साउन्ड पुरा प्रोड्युस गर्न सक्छ ओके लाइक वाइ तिमीहरूको स्कुलमा के हुन्छ भन्दाखेरि बेललाई रिङ गर्दाखेरि के हुन्छ त्यसमा साउन्ड प्रोड्युस हुन्छ ओके यो भयो हाम्रो दिस आर अल द प्रोपर्टिज द्याट सोज है द्याट इज अ मेटल भनेर मेटलको क्यारेक्टर सो गर्न सक्छ सिमिलरली अर्को छ अब हाम्रो केमिकल प्रोपर्टिज अफ मेटल मेटलको केमिकल प्रोपर्टिज चाहिँ के हुन्छ भन्नु कुरा गर्नु पर्दाखेरि चाहिँ फर्स्टमा व्हाट इफ है केमिकल प्रोपर्टिज अफ मेटलमा फर्स्टमा चाहिँ हाम्रो व्हाट इफ वी रिएक्ट मेटल विथ अक्सिजन कि अक्सिजनको प्रेजेन्समा मेटलले के रिएक्ट गर्न सक्छ ओके दिस इज अ क्वेशन देन योर एन्सर शुड बी लाइक यस है अल मेटल कम्बाइन विथ अक्सिजन टु फर्म मेटल अक्साइड्स भनिन्छ है मैले यहाँ नोट्स पनि तपाईहरुलाई प्रोभाइड गर्दैछु त्यो नोट्सहरुमा पनि तपाईले देख्नुहुन्छ र सँगसँगै जति पनि मैले भन्दैछु यसलाई चाहिँ तपाईले विथ पेन एन्ड कपी राखेर तपाईले नोट गर्नु पर्ने हुन्छ ओके सिमिलरली फर्स्टमा छ व्हेन वी कम्बाइन मेटल विथ अक्सिजन इट फर्म्स के हुन्छ हाम्रो भन्दाखेरि मेटल अक्साइड्स फर्म हुन्छ ओके फर एक्जाम्पल आई हेभ गिभन यहाँनिर दिएको छु तपाईको त्यो नोट्स जुन चाहिँ छ नोट्स प्रोभाइड गर्छु त्यसमा दिएको छु मैले यु क्यान सी त्यसमा हेर्दा हुन्छ र यसमा एउटा एक्जाम्पल छ व्हेन वी एल्युमिनियम है एल्युमिनियमले चाहिँ हामीले चाहिँ व्हेन वी हिट इट इन एयरमा चाहिँ एल्युमिनियमलाई चाहिँ हिट गर्दियो भने हामीले के बनिन्छ द्याट इज एल्युमिनियम अक्साइड्स भनेर बनिन्छ सिमिलरली कपर एन्ड अक्सिजनलाई पनि हामीले जब कम्बाइन गर्छौं तब कपर अक्साइड्स हाम्रो भनेर बनिन्छ ओके नाउ एउटा के छ हाम्रो एक्सेप्सन भनेको चाहिँ जुन चाहिँ भिन्दै छ एक्स्ट्रा केस छ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ द्याट सम मेटल अक्साइड्स सजेस्ट के भन्छ एल्युमिनियम अक्साइड्स भयो जिंक अक्साइड्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एसिडिक एन्ड बेसिक बिहेभियरहरु देखाउँछ ओके सच दैट द मेटल अक्साइड्स रिएक्ट्स विथ बोथ एसिड अनि एज वेल एज बेस सँग चाहिँ के गर्न सक्छ मेटल अक्साइड चाहिँ रिएक्ट गरेर के गर्न सक्छ यिनीले सल्ट एन्ड वाटर फर्म गर्न सक्छ ओके त्यसलाई हामीले के भन्छ भन्दाखेरि एम्फोटेरिक अक्साइड्स भनेर भन्छ ओके यो पोइन्टलाई नोट डाउन गर्ने तपाईहरुले र त्यसमा एक्जाम्पल दिएको छ कि एल्युमिनियम अक्साइड जुन चाहिँ छ इट क्यान एक्ट एज अ बेस भनेर हामीले एक्ट गर्न सक्छ इन द प्रेजेन्स अफ एसिड यसले के सो गर्छ भन्दाखेरि एउटा हाम्रो सल्ट द्याट इज एल्युमिनियम क्लोराइड एन्ड वाटर यसले फर्म गर्छ सिमिलरली एल्युमिनियम अक्साइडले नै के गर्छ बेसिक प्रोपर्टिज बिहेभियर पनि सो गर्छ व्हेन वी react aluminum oxide with sodium hydroxide then it produce sodium aluminate बनिन्छ along with water बनिन्छ okay the metal oxide जुन चाहिँ पानीमा है insoluble हुन्छ है but this dissolve है but some of metal चाहिँ के हुन्छ some of the के भन्छ हाम्रो भन्दाखेरि metal oxide चाहिँ water soluble हुन्छ त्यसलाई चाहिँ के भन्छ alkali metal भनेर भन्छ okay
सो यो कुरा हामीले याद गर्नुपर्छ। एक्जाम्पल मैले दिएको नाउ अर्डर अफ रिएक्टिभिटी। नाउ के हुन्छ भने सबै मेटलले चाहिँ अक्सिजनसँग एकै प्रकारले रिएक्ट गर्दैन। ओके, त्यसले गर्दाखेरि चाहिँ एउटा डिफ्रेन्ट रेटमा मेटल अक्साइड डिफ्रेन्ट मेटलले अक्सिजनसँग डिफ्रेन्ट रेटमा के गर्छ रिएक्ट गर्छ। ओके, सो त्यसले गर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ के देख्छ भन्दाखेरि रिएक्टिभिटीको अर्डरमा चाहिँ फर्स्टमा सोडियम छिट्टो के हुन्छ हाम्रो एज वी है हामीले इन द प्रेजेन्स अफ एयरमा है जुन चाहिँ अक्सिजन हुन्छ त्यहाँ छोड्नु साथ के हुन्छ भन्दा तपाईँहरूको एकदमै आगो बोल्छ, फ्लेमहरू हुन्छ। ओके, सो त्यस्तै प्रकारले म्याग्नेसियम छ, जिङ्क छ है, आइरन, कप्पर अनि के छ हाम्रो सिल्भर। त्यो प्रकारले यसको रिएक्टिभिटी चाहिँ के गर्छ डिफर गर्छ फ्रम मेटल टु मेटलमा डिफर गर्छ। ओके, नाउ अब अर्को केमिकल प्रोपर्टिज अफ मेटल छ द्याट इज रिएक्सन अफ मेटल्स विथ वाटर। मैले सपोज एउटा मेटल चाहिँ मैले पानीमा मिसाइदिएँ अरे, पानीसँग मिसाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ के रिएक्ट गर्न सक्छ भन्दाखेरि चाहिँ यस मेटल रिएक्ट्स विथ वाटर भनेर भन्छ हामीले। कि जब हामीले मेटल चाहिँ पानीसँग रिएक्ट गर्छ त्यति बेला मेटल अक्साइड अलङ विथ हाइड्रोजन ग्यास प्रड्युस हुन्छ। ओके, यो कुरा हामीले याद गर्नुपर्छ। बट अर्को कुरा के हुन्छ भन्दाखेरि सबै मेटल चाहिँ पानीसँग रिएक्ट गर्दैन। ओके, त्यसले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा रिएक्टिभिटी सिरिज भन्ने यसमा पनि आउँछ। ओके, सो यो कुरा याद गरौँ हामीले जब मेटल र वाटर चाहिँ हामीले के गर्छौँ रिएक्ट गर्छौँ त्यति बेला के हुन्छ भने मेटल अक्साइड प्लस हाइड्रोजन ग्यास बनिन्छ भने वेन वी मिक्स चाहिँ हामीले मेटल अक्साइड र वाटरलाई फेरि मिक्स गरिदियो भने चाहिँ मेटल हाइड्रोक्साइड बनिन सक्छ। ओके, यो कुरा हामीले राम्रोसँगले नोट गरेर राख्ने। ओके, फर इक्जाम्पल आई हेभ गिभन नि मैले धेरै इक्जाम्पलहरू दिएको छु। यु क्यान गो थ्रु द नोट्स एन्ड प्लिज नोट द्याट त्यो नोट्सहरू जति पनि छ तपाईँले खातामा नोट गरेर राख्नुपर्ने हुन्छ। ओके, सिमिलरली वाट इफ आई रिएक्ट है, वाट इफ आई कम्बाइन मेटल विथ एसिड्ससँग चाहिँ हामीले मिक्स गरिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ केही रिएक्सन हुन्छ भन्दाखेरि चाहिँ यस त्यहाँनिर हाम्रो रिएक्सन हुन्छ। त्यो रिएक्सन कस्तो हुन्छ भन्दाखेरि चाहिँ वेन मेटल इज एडेड टु डाइल्युट एसिडसँग चाहिँ हामीले के गर्दा रिएक्ट गर्दाखेरि चाहिँ के हुन्छ हाम्रो के बनिँदो रहेछ हाम्रो फर्स्टमा चाहिँ हाम्रो इफ रिएक्सन्स अफ मेटल विथ डाइल्युट हाइड्रोक्लोरिक एसिडसँग हामीले रिएक्ट गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो फर इक्जाम्पल यहाँ देख्छ मेटल प्लस डाइल्युट एसिड गिभ्स सल्ट प्लस के दिन्छ हाम्रो हाइड्रोजन दिन्छ। फर इक्जाम्पल छ जिङ्क र डाइल्युट हाइड्रोक्लोरिक एसिड हामीले मिक्स गरिदियो भने जिङ्क क्लोराइड जुन चाहिँ सल्ट भनिन्छ है अलङ विथ के भन्छ हाम्रो हाइड्रोजन ग्यास पनि प्रड्युस हुन्छ। ओके, सिमिलरली अर्को छ हाम्रो वेन वी रिएक्ट मेटल विथ डाइल्युट नाइट्रिक एसिड देन के हुन्छ भन्दाखेरि इट गिभ्स मेटल र डाइल्युट नाइट्रिक एसिडसँग रिएक्ट गर्दाखेरि चाहिँ सल्ट्स अलङ विथ नाइट्रेट्सहरू यिनीहरूले फर्म गर्छ। ओके, अलङ विथ वाटर पनि प्रड्युस हुन्छ। ओके, एन्ड एउटा एक्सेप्सनल केस छ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जब मेटलमा चाहिँ हाम्रो म्याङ्गनिज अर म्याग्नेसियम छ त्यो चाहिँ हामीले डाइल्युट नाइट्रिक एसिडमा रिएक्ट गर्दाखेरि चाहिँ सल्ट प्लस हाइड्रोजन ग्यास बनिन्छ। ओके, सो यो कुरा याद गर्नु। अनि अर्को छ तपाईँको बुकमा हेर्न सक्नुहुन्छ एक्युरेजिया भन्ने भन्छ। सो एक्युरेजिया जस्ट मोस्ट है डरलाग्दो एसिड हो। यो चाहिँ कसरी बनाउँछ भन्दाखेरि चाहिँ वेन वी एड कन्सन्ट्रेटेड हाइड्रोक्लोरिक एसिड एन्ड कन्सन्ट्रेटेड नाइट्रिक एसिड चाहिँ 3:1 को रेसियोमा चाहिँ हामीले चाहिँ कम्बाइन गऱ्यो भने चाहिँ के भन्छ त्यो चाहिँ एउटा फर्म हुन्छ, त्यसलाई चाहिँ के भन्छ एक्वारेजिया भन्छ। सो यो चाहिँ वान अफ द स्ट्रङ्गेस्ट एसिड पनि हामीले भन्न सक्छ। ओके, सो यो कुरा एक्सेप्सन एउटा पोइन्ट गर्ने नोट गर्ने कुरा हो। यो कुरालाई राम्रोसँगले याद गरेर राख्ने हामीले। ओके, न अर्को छ हाम्रो वाट इफ आई रिएक्ट है मेटल्स विथ सल्युसन अफ अदर मेटल सल्ट्स। मेटल सल्ट्स भएको है कुनै पनि एउटा मेटल सल्टसँग चाहिँ मैले मेटललाई फेरि रिएक्ट गरिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यति बेला हाम्रो हुन्छ कि रिएक्टिभ मेटल क्यान डिस्प्लेस गर्छ त्यो अर्को लेस रिएक्टिभ मेटललाई चाहिँ डिस्प्लेस गरेर चाहिँ त्यो नाइट्रेट फर्म गर्छ है अथवा कुनै पनि सल्ट सल्युसन फर्म बनाउँछ अलङ विथ अर्को एउटा जुन चाहिँ हाम्रो लेस रिएक्टिभ मेटल एउटा भिन्दै छुट्याएर राखिदिन्छ। इक्जाम्पलको लागि
कपर when we add copper to a silver nitrous aqueous solution मा हामीले चाहिँ एड गर्यौं भने चाहिँ के बनिन्छ भन्दाखेरि कपर नाइट्रेट अलङ विथ के हुन्छ सिल्भर मोलिक्युल चाहिँ जुन चाहिँ सलिड फर्ममा हुन्छ त्यो फर्म हुन्छ ओके र यो प्रकारको रिएक्सनलाई हामीले के भन्छ भन्दाखेरि डिस्प्लेसमेन्ट रिएक्सन जुन चाहिँ लास्ट क्लासमा हामीले पढेको थियौं सो यो हामीले बुझ्न सक्छ ओके सो अब अर्को छ हाम्रो रिएक्टिभिटी सिरिज अफ मेटल मेटलको पनि के हुन्छ भन्दाखेरि एउटा सबै के हुन्छ हाम्रो भन्दाखेरि मेटलले चाहिँ सेम टाइपको रिएक्ट गर्दैन रिएक्टिभिटी देखाउँदैन आफ्नो आफ्नो मेटलले आफ्नो आफ्नो प्रकारले के गर्छ रिएक्टिभिटी देखाउँछ सो त्यही आधारमा छ त्यो रिएक्टिभिटी सिरिज भनेको चाहिँ एउटा लिस्ट हो जुन चाहिँ अर्डरमा चाहिँ कुनै पनि रिएक्सनहरु हाम्रो शो गर्छ है on the basis of their relative tendency to lose electrons and their reactive nature है त्यो जुन प्रकारले उनीहरुले इलेक्ट्रोन लुज गर्छ त्यसको हिसाबमा चाहिँ हामीले त्यो एक्टिभिटी सिरिज भन्छ बनाउँछ त्यो एक्टिभिटी सिरिजलाई भन्छ हाम्रो रिएक्टिभिटी सिरिज अफ मेटल भनेर भन्छ ओके जसमा चाहिँ हाम्रो फर्स्टमा चाहिँ द मोस्ट रिएक्टिभ मेटल छ र सबै लास्टमा हाम्रो के छ भने लिस्ट रिएक्टिभ मेटल्स भनेर हामी राखेको छ सो रिएक्टिभिटी सिरिज अफ मेटलमा चाहिँ सबैभन्दा पहिला हुन्छ हाम्रो पोटासियम त्यसको बादमा सोडियम म्याग्नेशियम एल्युमिनियम जिंक आइरन टिन लिड है हाइड्रोजन त्यसको बादमा हाम्रो लेस रिएक्टिभ मेटल्सहरु छ जुन चाहिँ हाम्रो भन्दा कपर मर्क्युरी सिल्भर गोल्डहरु चाहिँ यिनीहरु चाहिँ के हुन्छ हाम्रो लेस रिएक्टिभ मेटल्सहरु छ ओके मैले नोट्स दिएको छु त्यसमा राम्रोसँगले गरेर तपाईले हेर्न सक्नुहुन्छ सिमिलरली अब यो यति भयो हाम्रो के भयो मेटल्सको बारेमा नाउ लेट्स टक अबाउट नन मेटल्सको बारेमा हामी कुरा गरौँ ओके नन मेटल्स भन्नाले चाहिँ हामीले अघि मेटल्स मान्छ जसले चाहिँ पोजिटिभ आयन फर्म गर्छ भनेर भनेको थिए अथवा उनीले के गर्छ इलेक्ट्रोन लुज गर्न सक्छ भनेर भनेको थियो भने त्यसको अपोजिट हुन्छ हाम्रो नन मेटल्स ओके नन मेटल्स बाइ डेफिनेसन के हुन्छ हाम्रो भन्दाखेरि दोज एलिमेन्ट्स है which forms negative ions by gaining electrons are called as non-metals भनेर by definition हामीले भन्न सक्छ so the example of some non-metals हरु भन्दाखेरि चाहिँ के हुन्छ हाम्रो आयोडिन सल्फर अक्सिजन हाइड्रोजन है लाइकवाइज तिनीहरुलाई चाहिँ के भन्छ हाम्रो भन्दाखेरि नन मेटल्स भनेर भन्छ okay this is हाम्रो non metal ba now they also show certain characteristics or physical or chemical properties जसले चाहिँ हामीले non metal भनेर हामीले छुटाउन सक्छ okay त्यसमा first of all we'll discuss about physical properties of non metals को बारेमा हामी कुरा गरौँ okay so first मा छ does it show malleability and ductility भनेर भन्छ है so no non metals हरुले ductility and malleability कहिले पनि देखाउँदैन okay so similarly अर्को छ हाम्रो के नन मेटल्स हरु ब्रिटल हुन्छ okay के ब्रिटल हुन्छ भनेर भन्दाखेरि चाहिँ yes non metals are brittle in nature है if मैले सल्फरलाई चाहिँ मैले चाहिँ के गरे रे हिट गरे भने चाहिँ के हुन्छ ह्यामर गरे भने चाहिँ के हुन्छ इट ब्रेक्स इन्टु पीसेस भएर छुटेर जान्छ okay so that means डक्टाइल हुँदैन त्यसले गर्दाखेरि ब्रिटल हुन्छ okay ब्रिटल भनेको चाहिँ हामीले जब हिर्काउँदाखेरि स्ट्राइक गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा पिसेसमा हाम्रो हुन्छ नि छुटेर जान्छ नि त्यस्तोलाई चाहिँ हामीले के भन्छ ब्रिटल भनेर भन्छ हामी ऐनाहरु हामी टक्क त्यसमा ऐनामा केले हिर्काइदियो भने के हुन्छ यो छरपिष्ट भएर जान्छ नि है के त्यो तन्केर जाँदैन तर छरपिष्ट भएर जान्छ पिसेसमा ब्रेक भइगिन सो यस्तोलाई चाहिँ के भन्छ हाम्रो भन्दाखेरि ब्रिटलनेस भन्ने एउटा प्रपर्टी भन्छ नाउ फिजिकल स्टेट चाहिँ मोस्ट अफ द नन मेटलले चाहिँ के फर्म गर्छ भन्दा सफ्ट फर्ममा हुन्छ है फिजिकल स्टेटमा चाहिँ सफ्ट प्रकारमा हुन्छ बट एक्सेप्ट के हुन्छ हाम्रो डायमन्ड भयो है डायमन्ड्स के हुन्छ एउटा इलेक्ट्रोफिक फर्म अफ कार्बन भनेर भन्छ जुन चाहिँ हामीले हार्डेस्ट सब्स्टेन्स भनेर पनि हामीले बुझ्न सकिन्छ ओके डायमन्ड्स आर द हार्डेस्ट सब्स्टेन्स एभर अन अर्थ भनेर हामीले बुझ्नुपर्ने हुन्छ ओके यो चाहिँ एलोट्रोफिक फर्म भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ कार्बनले दुई तीन प्रकारको स्ट्रक्चरहरु देखाउन सक्छ है जसमा चाहिँ यिनीहरुको त्यो जुन चाहिँ मोलिकुलर जुन प्रकारले यिनीहरुको ओरिएन्टेसनमा चाहिँ डिफर गर्छ है जसमा चाहिँ हाम्रो एलोट्रोफिक फर्ममा हामी बादमा गएर हामी च्याप्टर 4 मा हामी पढ्ने छौं दैट इज डायमन्ड ग्राफाइटहरु चाहिँ कार्बनले शो गर्छ भनेर सिमिलरली अर्को छ डज इट शो सम लस्टर प्रोपर्टिज है के नन मेटलहरु हाम्रो साइन गर्छ भन्दाखेरि चाहिँ हाम्रो एन्सर हुन्छ नो है नन मेटलहरु चाहिँ के हुँदैन साइन गर्दैन बट डायमन्ड एन्ड ग्राफाइटहरु जति छ यिनीहरु अथवा आयोडिनहरु जति छ
यिनीहरूले चाहिँ फेरि लस्ट सेयर प्रपर्टी देखाउँछ एक्सेप्सन केसहरू छ यसमा यिनीहरूले चाहिँ के गर्छ लस्ट सेयर हुन्छ तिनीहरूले दे क्यान साइन इन द प्रेजेन्स अफ लाइट भनेर यो कुराहरू हामीले बुझ्न सक्छ न अर्को छ हाम्रो डज दिस नन मेटल सोज सम इलेक्ट्रिकल अर थर्मल कन्डक्टिभिटी भन्दाखेरि नो बेसिकली नन मेटल्स आर जेनरली पुअर कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी एक्सेप्ट ग्राफाइट जुन चाहिँ हुन्छ इट्स अल्सो एन एलोट्रोपिक फर्म अफ कार्बन जुन चाहिँ छ यो चाहिँ गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन्छ सो यो कुरा राम्रोसँग याद गर्नुपर्ने हुन्छ तपाईँले सिमिलरली नाउ डज नन मेटल सोज मेल्टिङ एन्ड बोइलिङ पोइन्ट कस्तो प्रकारको देखाउँछ कि यिनीहरूको हाई हुन्छ या लो हुन्छ भन्दाखेरि हामीले यस जेनरली नन मेटल्स ह्याभ लो मेल्टिङ पोइन्ट है एन्ड लो बोइलिङ पोइन्ट हुन्छ बट नन मेटल्स द्याट सो सलिड ह्याभ जुन चाहिँ सलिड फर्ममा बस्छ नन मेटलहरू तिनीहरूको चाहिँ के हुन्छ हायर बोइलिङ पोइन्टहरू हुन्छ है फर इक्जाम्पल बोरोन भयो सिलिकन कार्बन्सहरूको चाहिँ अलिकति ज्यादा अरू भन्दाखेरि बोइलिङ अथवा मेल्टिङ पोइन्ट हुन्छ ओके सो दिस आर अल द फिजिकल प्रोपर्टिज अफ नन मेटल्स नाउ एक्सक्युज मी लेट्स टक अबाउट द chemical properties of non-metals को कुरा गरौँ हामीले okay now basically non-metals do not react with water है र dilute acid to evolve hydrogen gas जुन प्रकारले मेटलले गर्दथ्यो त्यस्तै प्रकारले non-metalले वाटरसँग रिएक्ट गर्न सक्दैन बिकज के हुन्छ भन्दाखेरि चाहिँ दे एक्ट एज इलेक्ट्रोन एक्सेप्टर गर्छ नि त है एन्ड क्यानट सप्लाई इलेक्ट्रोन टु हाइड्रोजन आयन अफ एन एसिड टु रिड्युस देम एज अ हाइड्रोजन ग्यास बनाउनको लागि चाहिँ यिनीहरूले चाहिँ के हुन्छ यिनीहरू चाहिँ एउटा इलेक्ट्रोन एक्सेप्टर हुन्छ र यिनीहरूले हाइड्रोजन आयन जुन चाहिँ सप्लाई गर्न सक्दैन त्यसले गर्दाखेरि यिनीहरूले एक्सक्युज मी एसिडसँग रिएक्ट गरेर हाइड्रोजन ग्यास जुन चाहिँ इभल्भ हुन्छ त्यो बनाउन सक्दैन ओके किन सक्दैन भन्दाखेरि यिनीहरूले चाहिँ नन मेटलहरूले चाहिँ हाइड्रोजन आयन जुन चाहिँ हुन्छ पोजिटिभ आयन जुन चाहिँ प्रोटोन्सहरू चाहिँ यिनीहरूले चाहिँ सप्लाई गर्नु सक्दैन भनेर हामीले बुझ्नुपर्छ ओके सो सिमिलरली यहाँनिर दिएको छ वेन वी रिएक्ट है सल्फर विथ सल्फ्युरिक एसिडसँग गर्दाखेरि चाहिँ हाम्रो एउटा सल्फर डाइअक्साइड एन्ड वाटरहरू बनाउँछ ओके अन्त सम अफ द रिएक्सन्स मैले नन मेटलको रिएक्सन्सहरू देख्छु द्याट इज क्लोरिन अलङ विथ के हुन्छ सोडियम ब्रोमाइडसँग गर्दाखेरि सोडियम क्लोराइड प्लस ब्रोमिन बनेर हाम्रो प्रडक्ट दिन्छ ओके सो यस्तै प्रकारले अर्को के छ हाम्रो भन्दाखेरि रिएक्सन बिट्विन मेटल्स एन्ड नन मेटल्स भन्ने कुरा आउँछ ओके नाउ द थिङ इज लाइक वाट इफ आई रिएक्ट मेटल्स विथ नन मेटल्ससँग हामीले रिएक्ट गर्दा चाहिँ के हुन्छ है डज इट रिएक्ट भन्दाखेरि यस एउटा आयोनिक बोन्ड फर्मेसन हुन्छ द्याट मिन्स सेडिङ भन्ने जुन चाहिँ हाम्रो कोभलेन्ट बन्डिङमा हुन्छ भने आयोनिक बन्डिङमा देन गिभन के हुन्छ हाम्रो भन्दाखेरि चाहिँ गेन अर लुज अफ इलेक्ट्रोन गरिकन चाहिँ इफ समवान इज गिभिङ इलेक्ट्रोन्स देन समवान इज एक्सेप्टिङ इलेक्ट्रोन्स भन्ने कुरा हुन्छ र त्यो फर्मलाई चाहिँ के भन्छ हाम्रो भन्दाखेरि आयोनिक बोन्ड भनेर हामीले भन्न सक्छ ओके बाई डेफिनेसन के भन्न सक्छ द केमिकल बोन्ड फाउन्ड बाई द कम्प्लिट ट्रान्सफर अफ इलेक्ट्रोन्स फ्रम वान एटम टु अनदर इज कल्ड आयोनिक बोन्ड भनेर भन्छ ओके त्यस्तो प्रकारले बनिएको कम्पाउन्ड्सहरूलाई हामीले के भन्छ आयोनिक कम्पाउन्ड्स भनेर भन्छ सो विशेष गरी के हुन्छ भनेर मेटल्स हेभ अ टेन्डेन्सी टु लुज इलेक्ट्रोन लुज गर्ने तिनीहरूकोमा क्षमता हुन्छ र त्यसलाई के भन्छ भन्दाखेरि क्याटाइन्स पोजिटिभ आयन्स जुन चाहिँ हुन्छ यसलाई हाम्रो क्याटाइन्स भन्छ भने र नन मेटलहरूकोमा चाहिँ टेन्डेन्सी टु गेन इलेक्ट्रोन हुन्छ ओके त्यसलाई भन्छ हाम्रो एनायन्स भनेर भन्छ ओके विथ दिस दे के हुन्छ भने रिएक्ट विथ इच अदरसँग रिएक्ट गरेर एउटा आयोनिक बोन्ड फर्म गरिकन एउटा आयोनिक कम्पाउन्ड बनाउँछ ओके फर्दर मोर यसलाई बुझ्नुको लागि तपाईँहरूले मैले नोट्स दिएको छु यु क्यान गो थ्रु त्यसमा अझ डिटेलमा तपाईँले बेसिक कुराको लागि चाहिँ तपाईँ क्लास 9 को एनसिईआरटी जुन चाहिँ टेक्स्ट बुकको एउटा स्ट्रक्चर अफ एटम भन्ने जुन चाहिँ छ त्यसमा निल्स बोर्डले जुन प्रकारको कुरा भनेको छ है द केएलएमएन जुन चाहिँ सेलहरू हुन्छ एटोमिक अर्बिटलमा त्यो बारेमा एकखेप तपाईँहरूले गो थ्रु अनि यो कुरालाई अझ क्लियर हुन्छ ओके नाउ तपाईँहरूले बुझ्नुभयो कि वाट आर एक्चुअली आयोनिक कम्पाउन्ड्स भन्ने कुरा है आयोनिक कम्पाउन्ड्स भन्ने कुरा बुझ्यो भने चाहिँ
आयोनिक कम्पाउन्ड्सको सम नेचरहरू कस्तो प्रकारको हुन्छ है, प्रोपर्टिज कस्तो हुन्छ भन्ने कुराहरुमा हामी हल्का यसको बारेमा बुझ्ने छौं है। फर्स्ट छ हाम्रो फिजिकल नेचर। सो फिजिकल आयोनिक कम्पाउन्ड चाहिँ कस्तो हुन्छ बाइ फिजिकल नेचरमा हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ आयोनिक कम्पाउन्ड्स आर हार्ड क्रिस्टलाइन सलिड हुन्छ, बिकज त्यो चाहिँ के हुन्छ भने स्ट्रङ आयोनिक जुन चाहिँ बोन्ड फर्म गर्छ दे आर के हुन्छ भने स्ट्रङ फोर्स अफ एट्र्याक्सन बिट्विन पोजिटिभ एन्ड नेगेटिभ के हुन्छ आयन्सको बीचमा हुन्छ। त्यसले गर्दाखेरि दिस कम्पाउन्ड्स आर जेनरली ब्रिटल एन्ड ब्रेक इन्टु पिसेस हुन सक्छ व्हेन ह्युज अमाउन्ट अफ प्रेसर इज अप्लाइड भन्दाखेरि चाहिँ। ओके, सिमिलरली अर्को छ पोइन्ट हाम्रो द्याट इज मेल्टिङ एन्ड बोइलिङ पोइन्टको कुरा गर्नु पर्दाखेरि दिस कम्पाउन्ड आयोनिक कम्पाउन्ड्स हेभ हाई मेल्टिङ एन्ड बोइलिङ पोइन्ट्स हुन्छ। ओके, इन्टर आयोनिक जुन चाहिँ एट्र्याक्सनले गर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ बोन्डिङ एकदमै कडा हुन्छ। त्यसले गर्दाखेरि यो मेल्ट हुँदाखेरि अथवा बोइल हुँदा यिनीहरूको ब्रेक हुन्छ, जुन चाहिँ इन्टरमोलिकुलर जुन चाहिँ आयोनिक ब्रेक जुन चाहिँ हुँदाखेरि चाहिँ ह्युज अमाउन्ट अफ एनर्जी रिक्वायर हुन्छ। त्यसले गर्दाखेरि यिनीहरूको चाहिँ हाई बोइलिङ एन्ड हाई मेल्टिङ पोइन्ट हुन्छ। सिमिलरली अर्को छ हाम्रो सल्युबिलिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ आयोनिक कम्पाउन्ड्स आर हाइली सल्युबल इन वाटर हुन्छ, पोलर सल्भेन्ट है जुन चाहिँ हुन्छ यिनीहरूमा एकदमै के हुन्छ एकदमै आयोनिक कम्पाउन्ड्स आर हाइली सल्युबल हुन्छ। बट इन्सल्युबल इन अर्ग्यानिक सल्भेन्ट चाहिँ जुन चाहिँ नन पोलर सल्भेन्ट्सहरू हुन्छ यिनीहरूमा चाहिँ के हुन्छ अर्ग्यानिक के हुन्छ हाम्रो भन्दाखेरि आयोनिक कम्पाउन्ड्सहरू चाहिँ इन्सल्युबल हुन्छ। फर इक्जाम्पल क्यारोसिन भयो है, नर्मल हामी क्यारोसिन थाहा छ, त्यस्तै प्रकारले बेन्जिन भयो, इथर भयो, पेट्रोल्सहरू भयो, यिनीहरूमा चाहिँ के हुन्छ आयोनिक कम्पाउन्ड्सहरू सल्युबल हुँदैन। ओके, सिमिलरली अब कन्डक्टिभिटी अफ इलेक्ट्रिसिटी भन्नु पर्दाखेरि चाहिँ डज द आयोनिक कम्पाउन्ड सोज द कन्डक्सन अफ इलेक्ट्रिसिटी भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कन्डक्टिभिटी अफ इलेक्ट्रिसिटी चाहिँ के हुन्छ मोमेन्ट अफ चार्ज पार्टिकल्समा के हुन्छ डिपेन्ड गर्छ। सिन्स यो आयोनिक कम्पाउन्ड्सहरूमा चार्ज पार्टिकल चाहिँ एकदमै मात्रामा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ अरे भन्दाखेरि आयोनिक कम्पाउन्ड्स आर गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी भनेर भन्छ। ओके, बट वेन दे आर उनीहरूले चाहिँ के फर्ममा हुन्छ भन्दाखेरि इदर इन मोल्टन अर एक्वस फर्ममा दुईटैमा के गर्न सक्छ यिनीहरूले इलेक्ट्रिसिटी कन्डक्ट गर्नु सक्छ। ओके, अ सल्युसन अफ आयोनिक कम्पाउन्ड इन वाटर कन्टेन्स आयन्स विच मुभ अपोजिटली एउटा चार्जहरू जुन चाहिँ यताउता हाम्रो के भएको हुन्छ मुभ भइरहेको हुन्छ त्यसले चाहिँ एउटा इलेक्ट्रिसिटी पास गर्नुमा चाहिँ हेल्प गर्छ। ओके, न त्यस्तै प्रकारले अर्को छ अब कहाँनिर हामीले अकरेन्स अफ मेटल हामीले वे डु वी फाइन्ड मेटल्स भन्दाखेरि चाहिँ एक्सट्रेक्सनहरूको कुराहरू आउँछ। ओके, अर्थ क्रस्ट इज द मेजर सोर्स अफ मेटल। ओके, हाम्रो संसारमा जति पनि हुन्छ यसमा चाहिँ मेजर फर्ममा हामीले के गर्छ मेटलहरूलाई पाउँछ। सिमिलरली सी वाटर अल्सो कन्टेन्ट्स सोडियमहरू हुन्छ। ओके, म्याग्नेसियम क्लोराइड, सोडियम क्लोराइड्सहरू एकदमै मात्रामा त्यसमा के हुन्छ प्रेजेन्ट हुन्छ। नाउ सिमिलरली दिस कम्पाउन्ड्स आर नेचुरली हामीले जुन चाहिँ फाउन्ड हुन्छ पाउँछौँ त्यसलाई चाहिँ हामीले के भन्छ अर्थ क्रस्टमा जुन चाहिँ पाउँछ त्यसलाई हामीले मिनरल्स भनेर भन्छ। अनि मिनरल्सलाई जुन चाहिँ हामीले लिएर आउँछौँ त्यसलाई हामीले एक्सट्र्याक्ट गर्छौँ है फर द प्रफिटको लागि एउटा छुट्टाइकिन ल्याउँछौँ त्यसलाई चाहिँ हाम्रो छ ओर्स भनेर हामी भन्छौँ, ORES ओर्स भनेर हामीले बुझ्छौँ। नाउ त्यो ओर्सलाई चाहिँ छुट्टाउने है भिन्दै भिन्दै छुट्टाउने थुप्रो प्रकारको हुन्छ नि त त्यसमा त इम्प्युरिटिजहरूसँग त्यसलाई छुट्टाउने तरिका जुन चाहिँ छ त्यसलाई भन्छ हाम्रो एक्सट्रेक्सन अफ मेटल भनेर भन्छ। एक्सट्रेक्सन अफ मेटल बाई डेफिनेसन भन्दाखेरि चाहिँ द प्रोसेस अफ अब्टेनिङ अ प्योर मेटल फ्रम इट्स ओर इज कल्ड एज एक्सट्रेक्सन अफ मेटल भनेर भन्छ। ओके, जो सम मेटल्स आर फाउन्ड इन अर्थ क्रस्ट इन फ्री स्टेटमा हुन्छ भने तिनीहरूलाई हामीले एक्सट्र्याक्ट गर्नु त्यति साह्रो पर्दैन भने सम मेटल्स चाहिँ हाम्रो पुरा के हुन्छ इम्प्युर फर्ममा हुन्छ त्यसलाई चाहिँ हामीले एक्सट्र्याक्ट गर्नु जरुरी हुन्छ। ओके, त्यस्तै प्रकारले के हुन्छ भन्दाखेरि तपाईँको मेटल्स इन द मिडल अफ रिएक्टिभिटी सिरिज जुन चाहिँ छ त्यसमा जिङ्क भयो, आइरन है, लिडहरू भयो, यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यति रिएक्ट गर्दैन है। त्यसले गर्दाखेरि दे आर फाउन्ड एज अक्साइड्सको फर्ममा के हुन्छ मोडरेटली रिएक्टिभ हुन्छ। त्यसले गर्दा यसलाई चाहिँ हामीले के फर्ममा हुन्छ यसलाई अक्साइड्सको फर्ममा हामीले पाउँछ, सल्फाइड्स अर कार्बोनेट्सको फर्ममा हामीले पाउँछ। ओके, ओर्स अफ मेनी मेटल्स आर के हुन्छ भन्दा अक्साइड्स हुन्छ किनकि
अक्सिजन इज भेरी रिएक्टिभ एलिमेन्ट हुन्छ जुन चाहिँ एकदमै ज्यादा अर्थमा हुन्छ, त्यसले गर्दाखेरि त्यो मेटलसँग चाहिँ के हुन्छ रिएक्ट गरेर चाहिँ मेटल अक्साइड्सहरू बनाएको हुन्छ। ओके, सो देयर आर डिफ्रेन्ट टेक्निक्स है जुन चाहिँ हाम्रो एक्सट्र्याक्सन अफ मेटलमा चाहिँ हामीले युज गरेको हुन्छ है। डिपेन्ड्स अन देयर पोजिसन अफ रिएक्टिभिटी सिरिज एन्ड इज डिभाइडेड इन्टु 3 क्याटेगोरीमा चाहिँ यसलाई डिभाइड गरेको छ है टेक्निकहरूलाई। त्यसमा के भन्छ भन्दाखेरि फर्स्टमा के छ भन्दाखेरि मेटल अफ लो रिएक्टिभिटी जुन चाहिँ छ त्यसको भिन्दै प्रकारले हुन्छ। सिमिलरली मेटल विथ मिडियम रिएक्टिभिटी है, मेटल्स विथ हाई रिएक्टिभिटी जुन चाहिँ मेटल चाहिँ एकदम हाईली रिएक्टिभ छ त्यो चाहिँ एकदमै प्योर फर्ममा पाउनु हामीलाई साह्रो पर्छ, त्यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नु एकदमै टाइम लाग्छ हामीले। ओके, सो यो कुरा हामीले याद गर्नु पर्यो। सो इन द समरी है मैले यहाँनिर तपाईँको त्यहाँ नोट्समा तपाईँले दिएको छु कि है समराइज गर्दा एउटा फ्लोर चार्टमा छ है। हाम्रो पहिला के हुन्छ ओर हुन्छ है जुन चाहिँ हामीले मिनेरल लिएर आउँछौँ। ओरलाई चाहिँ हामीले के को फर्ममा हुन्छ भन्दाखेरि हाम्रो तपाईँको रिएक्टिभिटीको आधारमा तिनीहरूलाई क्याटेगोराइज गरेको छ। त्यसमा हुन्छ हाम्रो हाई रिएक्टिभ जुन चाहिँ छ मेटल्सहरू, यिनीहरूलाई चाहिँ हामीले इलेक्ट्रोलाइसिस इन द प्रेजेन्स अफ एक्सटर्नल पोटेन्सियल दिइकन चाहिँ यसलाई हामीले प्योर मेटलको फर्ममा निकाल्छौँ भने मेटल्स विथ मिडियम रिएक्टिभिटी जुन चाहिँ यिनीहरू छ जुन चाहिँ कार्बोनेट ओर सल्फाइड्स ओरहरू छ यिनीहरूलाई चाहिँ एउटा प्रोसेस हुन्छ द्याट इज कल क्याल्सिनेसन है, रोस्टिङ भन्ने जुन चाहिँ टेक्निक छ यसको थ्रुबाट चाहिँ एउटा ओर्स अफ मेटल फर्म अक्साइड्स अफ मेटल्सको फर्ममा हुन्छ मेटल अक्साइड्स, त्यसलाई रिड्युस गरिकन चाहिँ हामीले के हुन्छ प्योर मेटल हामीले निकाल्न सक्छ। सिमिलरली अर्को के छ भन्दाखेरि हाम्रो मेटल्स विथ लो रिएक्टिभिटी जुन चाहिँ हुन्छ यिनीहरूलाई चाहिँ हामीले है यिनीहरूलाई चाहिँ के गर्छ हामीले सल्फाइड ओर्स हामीले बनाउँछ। त्यसको सल्फाइड ओर्ससँग हामीले उयो ट्रिट गरेको बादमा रोस्टिङ मेथड हुन्छ, रोस्टिङ भन्दा हामीले हिट गर्छौँ, त्यस्तो प्रकारले मेटल जुन चाहिँ छ मेटल्स बनिन्छ, त्यसलाई फेरि रिफाइन गरेर हामीले त्यसरी पाउँछ। सो दिस आर द टेन्टेटिभ के हुन्छ स्टेप्स इन्भल्भ इन द एक्सट्र्याक्सन अफ मेटल्स फ्रम ओर्सबाट हामीले निकाल्न सक्छ। ओके, नाउ अर्को के छ भन्दाखेरि एनरिचमेन्ट अफ ओर्स भन्ने कुरा छ। ओर्समा भिन्दै भिन्दै कुराहरू हाम्रो प्रेजेन्ट हुन्छ है। दि अनडिजायरेबल इम्प्युरिटिज लाइक सोइल स्यान्ड फाउन्ड इन ओर भन्छ। त्यस ओरमा हाम्रो जुन चाहिँ पाउँछ तिनीहरूलाई चाहिँ गन्ज भन्छ, GANG गन्ज भन्छ, अर म्याट्रिक्स पनि हामीले भन्छ। द रिमुभल अफ गन्ज फ्रम ओर इज कल्ड एनरिचमेन्ट अर कन्सन्ट्रेसन अफ ओर भनेर हामीले बुझ्न सक्छ। ओके, द प्रोसेस जुन चाहिँ हामीले युज गर्छ फर द रिमुभिङ त्यो गजहरूलाई जुन चाहिँ हाम्रो के हुन्छ के भन्नु रिमुभ गर्नुको लागि त्यो चाहिँ हाम्रो के हुन्छ हाम्रो भन्दाखेरि चाहिँ द बेस्ड अन फिजिकल एन्ड केमिकल प्रोपर्टिजमा डिपेन्ड गर्छ। ओके, सो डिपेन्डिङ अन द नेचर अफ इम्प्युरिटिज है डिफ्रेन्ट सेपरेसन टेक्निक फर एनरिचमेन्ट अफ ओर्स आर एम्प्लोइड भन्नुको मतलब चाहिँ के भन्छ हाम्रो फेरि इम्प्युरिटिजको नेचर, त्यसको नेचर भन्दा बुझ्छ नि त्यसको कस्तो प्रकारको प्रोपर्टिजहरू छ त्यो हेरेर चाहिँ हामीले डिफ्रेन्ट सेपरेसन टेक्निक्सहरू हामीले इन्भल्भ गराउँछ त्यो एनरिचमेन्ट अफ ओर गर्नुको लागि। ओके, सो एक्सट्र्याक्सन अफ मेटलमा फर्स्टमा छ हाम्रो भन्दाखेरि एक्सट्र्याक्सन अफ मेटल अफ लो रिएक्टिभिटीमा छ हाम्रो भन्दाखेरि यो त्यो लो रिएक्टिभिटी भन्नुको मतलब चाहिँ दे आर लेस रिएक्टिभ हुन्छ अनि तिनीहरूलाई चाहिँ के हुन्छ अब्टेन बाई रिड्युसिङ अक्साइड्स टु मेटल बाई हिट गरिकन नै त्यसलाई हामीले के गर्न सक्छ हामीले छुट्याउन सक्छ। ओके, या फर इक्जाम्पल छ सिनाबर भन्ने जुन चाहिँ हुन्छ मर्क्युरी सल्फेट जुन चाहिँ हुन्छ त्यसलाई चाहिँ हामीले मर्क्युरी सल्फेटको जुन चाहिँ फर्ममा हुन्छ हाम्रो सल्फाइडको जुन चाहिँ फर्ममा हुन्छ त्यसलाई चाहिँ हामीले इन द प्रेजेन्स अफ एयरमा चाहिँ हामीले हिट गर्दाखेरि चाहिँ त्यो प्रकारले हामीले निकाल्न सक्छ। ओके, आई हेभ गिभन अन्त अल दिस यसको इक्जाम्पलहरू देख्छ, प्लिज गो थ्रु एन्ड नोट गरिकन राख्नुहोस् है। त्यस्तै प्रकारले कप्पर ग्रान्स भन्ने हुन्छ कप्पर सल्फेट भन्ने जुन चाहिँ हुन्छ यिनीहरूलाई पनि हामीले हिट गरिकन नै त्यसरी नै हामीले कप्पर एक्सट्र्याक्ट गर्न सकिन्छ। सो त्यस्तै प्रकारले अर्को छ हाम्रो जुन चाहिँ मेटल्सहरू चाहिँ मिडियम रिएक्टिभिटी देखाउँछ यिनीहरूलाई चाहिँ कुन प्रकारले एक्सट्र्याक्ट गरिन्छ भन्दाखेरि त्यसलाई चाहिँ के हुन्छ भन्दा देयर आर सर्टन टेक्निक्स युज्ड टु एक्सट्र्याक्ट मेटल्स विथ मिडियम रिएक्टिभिटी। त्यसमा छ हाम्रो भन्दाखेरि रोस्टिङ भनेको चाहिँ के हो भन्दाखेरि त्यो प्रोसेस है द प्रोसेस इन विच सल्फाइड ओर इज हिटेड है। रोस्टिङ भन्दा चाहिँ हिट गर्नु मात्रै है, हिट गरिकन पनि हामीले फेरि यस्तोलाई पनि निकाल्न सक्दछ। अर्को छ क्याल्सिनेसन भन्ने जुन चाहिँ छ क्याल्सिनेसन बाई डेफिनेसन इट इज द प्रोसेस इन विच कार्बोनेट ओर्स इज
heated below its melting point and in the presence of air to convert it is into metal oxide मा फर्म गर्छ त्यसलाई चाहिँ हाम्रो हुन्छ क्याल्सिनेसन अर्को छ रिडक्सन अफ अक्साइड्स ओर जुन चाहिँ अक्साइड्स ओर बनेको हुन्छ यिनीलाई चाहिँ फेरि के गर्छ हामीले भन्दाखेरि रिडक्सन भन्नाले द प्रोसेस अफ कन्भर्जन अफ मेटल अक्साइड इन्टु प्योर मेटल है अक्साइड्सलाई चाहिँ के गर्नु छुटाउने टेक्निक भनौँ न रिडक्सन अफ आइरन ओर भनेको अक्साइड्स ओर भनेको चाहिँ ओके सो त्यस्तै प्रकारले अब अर्को छ हाम्रो द्याट इज एक्सट्र्याक्सन अफ मेटल अफ हाइली रिएक्टिभिटी है जुन चाहिँ मेटल चाहिँ एकदम हाइली रिएक्टिभ छ त्यसलाई चाहिँ कसरी हामीले एक्सट्र्याक्ट गर्छौँ भन्दा चाहिँ अघि जुन चाहिँ भनेको छु मैले अलरेडी त्यसमा चाहिँ के भन्छ भन्दाखेरि हामीले इलेक्ट्रोलाइटिक रिडक्सन भन्छ है इलेक्ट्रोलाइटिक रिडक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ है जुन प्रकारको यिनीहरू के हुन्छ हाम्रो भन्दाखेरि तपाईँको ओर्सहरू छ है यिनीहरूलाई चाहिँ इन द प्रेजेन्स अफ इलेक्ट्रोलाइज हुन्छ हामीले के गर्छ भन्दाखेरि हामीले यसलाई चाहिँ हामीले सम अमाउन्ट हामीले पोटेन्सियल हामीले है करेन्ट हामीले यसलाई दिन्छौँ इन द प्रेजेन्स अफ करेन्टमा चाहिँ के हुन्छ भन्दा यिनीहरूलाई चाहिँ के हुन्छ इलेक्ट्रोलाइटिकली यिनीहरू चाहिँ सेपरेट हुन्छ ओके सो त्यो टेक्निकलाई चाहिँ के भन्छ हाम्रो भन्दाखेरि हाम्रो इलेक्ट्रोलाइटिक रिडक्सन भनेर भन्छ न अब अर्को छ हाम्रो रिफाइनिङ अफ मेटल्स बाई डेफिनेसन चाहिँ के भन्दाखेरि चाहिँ इट इज द प्रोसेस अफ प्युरिफिकेसन अफ मेटल अब्टेन आफ्टर यो जुन चाहिँ रिडक्सनहरू गरेर जुन चाहिँ मेटल पाउँछ हामीले त्यसलाई चाहिँ के गर्छ प्युरिफाई अझ प्योर बनाउनुलाई चाहिँ त्यो मेथडलाई चाहिँ के भन्छ भन्दाखेरि हाम्रो रिफाइनिङ भनेर भन्छ ओके अर भेरियस मेथड्स आर एम्प्लोइड फर द रिफाइनिङ बट मोस्ट कमन जुन चाहिँ छ त्यसलाई चाहिँ हाम्रो कुन चाहिँ भन्दा इलेक्ट्रोलाइटिक रिफाइनिङ भनेर भन्छ ओके इलेक्ट्रोलाइटिक रिफाइनिङ भन्नाले चाहिँ के हुन्छ भन्दाखेरि इज द प्रोसेस मैले यो अलरेडी नक्सा हाम्रो जुन चाहिँ पिक्चर्सहरू छ यहाँ नोट्समा दिएको छु तपाईँले राम्रोसँगले हेर्नुपर्ने हुन्छ है इन दिस केस के हुन्छ भन्दाखेरि इन दिस प्रोसेस द थिक ब्लक अफ के हुन्छ इम्प्युर मेटल जुन चाहिँ हुन्छ थिक ब्लक इज युज्ड एज अ एनोड है एन्ड थिन स्ट्राइप अफ प्योर मेटल जुन चाहिँ छ प्योर मेटल अनि एउटा इम्प्योर मेटल जुन चाहिँ हुन्छ जुन चाहिँ इम्प्योर मेटललाई चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ छुटाउनको लागि चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ प्योर मेटल एउटा क्याथोड र एनोड है द्याट इज पोजिटिभ र नेगेटिभ चार्जमा हामीले राखिदिएको हुन्छ है र त्यसमा के हुन्छ हाम्रो एउटा सल्युसनभित्र डिप गरेको हुन्छ त्यो सल्युसनमा चाहिँ के हुन्छ हाम्रो इलेक्ट्रोलाइट भनेर भन्छ इलेक्ट्रोलाइट भनेको चाहिँ एउटा सल्युसन हो जसमाले चाहिँ एउटा आयन्सलाई चाहिँ यतादेखि उता फ्रिली मुभ गर्नुमा चाहिँ हेल्प गर्छ ओके त्यसलाई चाहिँ इलेक्ट्रोलाइटिक सल्युसन हामीले भन्न सक्छ ओके जब हामीले इलेक्ट्रिक करेन्ट चाहिँ पास गर्छ त्यसमा त्यति बेला हाम्रो मेटल आयन चाहिँ इलेक्ट्रोलाइटबाट चाहिँ रिड्युस हुन्छ ओके त्यसबाट गएर चाहिँ हाम्रो क्याथोडमा गएर चाहिँ के हुन्छ डिपोजिट भएर बस्छ र त्यसमा चाहिँ के हुन्छ भने प्योर मेटल अफ है एनोड गेट अक्सिडाइज एन्ड मेटल आयन जुन चाहिँ हुन्छ इलेक्ट्रोलाइट सल्युसनमा बस्छ अनि अर्को जुन चाहिँ इम्प्योर फर्महरू जुन चाहिँ छ मड्सहरू चाहिँ तिनीहरू चाहिँ गएर मुनि बस्छ ओके त्यो प्रकारले चाहिँ हामीले के गर्छ यिनीहरूलाई सेपरेट गर्छ यो साइकल जुन चाहिँ हुन्छ एक प्रकारको यो जुन चाहिँ जिनिस जुन चाहिँ भइरहेको छ है इलेक्ट्रोन्स चाहिँ के हुन्छ थ्रु केबाट हाम्रो थ्रु क्याथोडदेखि एनोडहरूमा यिनीहरू यो प्रकारले इलेक्ट्रोन्स ट्रान्सफर भइरहेको हुन्छ है यो चाहिँ हामीले जबसम्म हाम्रो इम्प्योर ब्लकहरू चाहिँ सबैसँगले राम्रोसँगले छुटिँदैन तबसम्म हामीले यसलाई यसरी एप्लाई गर्छ ओके त्यही प्रकारले हामीले यो इलेक्ट्रोलाइटिक रिफाइनिङहरू गर्छ ओके फर्दर मोर तपाईँहरूको लागि यो कुरालाई बुझ्नु भएन भने मैले नोट्स दिएको छु यसमा प्लिज गो थ्रु है त्यसमा राम्रोसँगले अझ राम्रोसँगले एक्सप्लेन गरेको छ त्यो नोट्समा ओके यु क्यान गो थ्रु त्यो नोट्समा जान सक्छ सिमिलरली अर्को पार्ट छ हाम्रो द्याट इज कोरोजन आई थिङ्क आई हेभ डिस्कस्ड अर्लियर एज वेल कोरोजन भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि इज द स्लो प्रोसेस अफ eaten away of metal by the reaction of atmospheric air and moisture भनेर भन्छ है एक्जाम्पलमा हेर्नु भने कोरोजनमा हामीले रस्टिङ अफ आइरन भन्ने कुराहरू हुन्छ होइन रस्टिङ अफ आइरन है टार्निसिङ अफ सिल्भर भयो फर्मेसन अफ ग्रिन कोटिङ ओभर कप्परहरूमा है कप्पर अक्साइड जुन चाहिँ भनिन्छ हाम्रो कोरोजन कप्पर कोरोड भयो भने के हुन्छ हाम्रो भन्दाखेरि कप्पर जेनरली हामीले कस्तो फर्ममा भन्दाखेरि अब अरेन्ज टाइपको है डार्क अरेन्ज फर्ममा हुन्छ भनेपछि त्यो जब कोरोजन हुन्छ तब के हुन्छ हाम्रो भन्दाखेरि त्यति बेला चाहिँ के बनिन्छ हाम्रो यसमा चाहिँ तपाईँको एकदमै ग्रिनिस कलरमा बनेको हुन्छ नाउ देयर आर सर्टन मेथड्स छ है प्रिभेन्सन अफ कोरोजनको लागि कोरोजनलाईबाट कसरी बचाउनु भन्दाखेरि देयर आर सर्टन मेथड छ त्यो हो हाम्रो फर्स्टमा छ ग्याल्भनाइजेसन सो ग्याल्भनाइजेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ
इट इज द प्रोसेस अफ कोटिङ आइरन अर स्टिल विथ द थिन लेयर अफ जिङ्क जुन चाहिँ जिङ्क छ जिङ्कले चाहिँ आइरन अथवा के हुन्छ स्टिलहरूलाई चाहिँ कोट गरिदिन्छ बाहिरबाट है इट इज डन यसलाई चाहिँ के हुन्छ यो जिङ्कको एउटा मोल्टन स्टेट एउटा हुन्छ त्यसमा चाहिँ डिप गरिदिन्छ ओके त्यो डिप गरेर चाहिँ त्यसरी के गर्छ कोट गर्छ त्यस्तो टेक्निकलाई चाहिँ ग्याल्भनाइजेसन भन्छ ओके अर्को छ हाम्रो टेक्निक द्याट इज एलोइङ भन्ने चाहिँ इट इज द मेथड अफ इम्प्रुभिङ द प्रोपर्टिज अफ मेटल बाई मिक्सिङ मेटल विथ अनदर मेटल अर नन मेटलसँग चाहिँ मिक्स गरिदिन्छ त्यसलाई चाहिँ हाम्रो एलोइङ भनेर भन्छ न अर्को छ हाम्रो आइरनलाई चाहिँ आइरन अक्साइड है ख्या लागेको हुन्छ नि हाम्रो आइरनहरूमा है ख्या भन्छ है रस्टिङ लागेको हुन्छ त्यसबाट बचाउनुको लागि चाहिँ हामीले के हुन्छ आइरनमा एलोय गर्छ है एलोइनमा भन्दाखेरि चाहिँ के हुन्छ भने 0.05% अफ कार्बनसँग चाहिँ के गरिदिन्छ यसले मिक्स गरिदिन्छ तपाईँ यो के हुन्छ भने आइरन अझ यो हार्ड हुन्छ है र हुन त हाम्रो के हुन्छ भन्दाखेरि आइरनलाई चाहिँ डिफ्रेन्ट टाइपमा हामीले के गर्न सक्छ एलोय गर्न सक्छ ओके सिमिलरली गोल्डहरूको कुरा गर्नु पर्दाखेरि गोल्डहरूलाई पनि 24 क्यारेट गोल्डहरू हुन्छ जुन चाहिँ 24 क्यारेट गोल्ड चाहिँ एक्चुअली एकदमै विक अर सफ्ट भन्नु सक्छ हामीले तर हामीले जुन चाहिँ लगाएको हुन्छ हामीले डे टु डे लाइफमा हामीले तपाईँको आमा दिदी बहिनीहरू है तपाईँहरूले पनि लगाइरहनु भएको छ है जुन चाहिँ अर्नामेन्टको रूपमा हामीले युज गर्छ गोल्डहरू त्यो चाहिँ स्ट्रङ छ त्यो चाहिँ के भन्दाखेरि चाहिँ हामीले एलोइङ अफ गोल्ड भन्छ त्यसलाई एलोय गरिकन चाहिँ त्यसलाई चाहिँ स्ट्रङ अर हार्ड फर्ममा बनाउँछ जुन चाहिँ इजिली त्यसलाई यताउता हाम्रो के हुन्छ त्यो चाहिँ सफ्ट भएर यताउता तपाईँको बिग्रिने कुरा आउँदैन ओके सो अर्को हाम्रो कोरोजनबाट बचाउने टेक्निक छ द्याट इज पेन्टिङ है कुनै पनि हामीले कलर कोडहरू हामीले गर्छ नि है त्यो प्रकारले हुन्छ हामी त्यसबाट पनि हामीले के गर्न सक्छ कोरोजनबाट बचाउन सक्छ त्यस्तै प्रकारले अर्को छ हाम्रो ग्रिजिङ अर ओइलिङ भनेर भन्छ सो यसको थ्रुबाट पनि हामीले के गर्न सक्छ ग्रिजिङ अर ओइलिङको थ्रुबाट पनि हामीले कोरोजनबाट हामीले बचाउन सक्छ ग्रिजिङ अर ओइलिङ भन्दाखेरि चाहिँ त्यो सर्टन जुन चाहिँ मेटलहरूलाई हामीले ओइलले कोट गर्छ अर ग्रिसहरू हामीले युज गर्छ है न अर्को छ हाम्रो भन्दाखेरि त्यो चाहिँ के हो भन्दाखेरि टिन प्लेटिङ एन्ड कोरोनियम प्लेटिङ भनेर भन्छ ओके टिन प्लेटिङ एन्ड क्रोमियम हो आई थिङ्क या सरी म अलिकति स्लिप भयो क्रोमियम प्लेटिङ भन्छ है टिन प्लेटिङ एन्ड क्रोमियम प्लेटिङबाट पनि हामीले आइरन स्टिलहरूलाई चाहिँ रस्टिङबाट बचाउन सक्छ ओके त्यस्तै प्रकारले एलोय भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अर्को छ हाम्रो एलोय भने चाहिँ के हो भन्दाखेरि चाहिँ बाई डेफिनेसन एन एलोय इज अ होमोजिनियस मिक्सचर अफ टू अर मोर मेटल है अर नन मेटल है इट इज प्रिपेयर्ड बाई मिक्सिङ अ मेटल इन मोल्टन फर्म एन्ड देन कुलिङ द मिक्सचर भनेर भनेको छ ओके यस्तोलाई चाहिँ हाम्रो एलोय भनेर भन्छ हिट पुरा गर्छ हामीले एलोय बनाउँदै गर्दाखेरि चाहिँ एकदम हिट गरेपछि त्यो लिक्विड फर्ममा हुन्छ मेटलहरू र त्यति बेला चाहिँ हामीले कुनै पनि होमोजिनियस जुन चाहिँ त्योसँग मिक्स हुने एउटा फाल्टो एउटा मेटल अथवा नन मेटल त्यसमा एड गरिदिएर चाहिँ त्यसलाई चाहिँ कुल डाउन गर्दाखेरि चाहिँ त्यो चाहिँ हार्ड हुन्छ ओके त्यसलाई चाहिँ हाम्रो के भन्छ एलोय भनेर भन्छ ओके विथ दिस आई थिङ्क हामीले यो च्याप्टर कम्प्लिट गऱ्यौँ च्याप्टर नम्बर 3 च्याप्टर नम्बर 3 हामीले कम्प्लिट गऱ्यौँ नाउ म तपाईँहरूलाई नेक्स्ट क्लासमा अर्को नेक्स्ट च्याप्टरसँग डिल गर्नेछु र विशेष गरी तपाईँहरूको लागि क्वेसन्सहरू म प्रोभाइड गर्नेछु तपाईँहरूले सल्भ गर्ने कोसिस गर्ने हो र सँगसँगै म सल्भ क्वेसन एन्सर्सहरू पनि तपाईँहरूलाई प्रोभाइड गर्दैछु सफ्ट कपीमा तपाईँहरू प्लिज गो थ्रु एन्ड जुन बुझ्दैन प्लिज एन्ड यस अर्को कुरा के छ भन्दाखेरि तपाईँले जति पनि भिडियोहरू हेरेपछि प्लिज गिभ रेस्पोन्स एटलिस्ट है तपाईँले हेरेर त्यतिकै नछोडिदिनुहोस् होला तपाईँले बुझ्नुभयो भने यस तपाईँले बुझ्नुभयो भनेर लेखिदिनुहोस् है र बुझेन भने एक दुई पार्ट बुझेन भनेर सिधै भन्नुहोस् सो यसबाट चाहिँ टिचर्सहरूलाई के हुन्छ भन्दाखेरि उहाँहरूलाई पनि अलिकति एउटा इनर्जाइज भनेर भन्छ है त्यस्तोहरू अलिकति मोटिभेट टिचर्सको मोटिभेसनहरू आउँछ तपाईँलाई अलिक कस्तो प्रकारले पढाउनु पर्ने भन्ने र तपाईँले बुझेको छैन तपाईँले रेस्पोन्सै दिनुभएन भने वी नेभर नो कि तपाईँहरूले बुझ्दैछ या बुझेको छैन भनेर ओके सो यो कुरालाई तपाईँहरूले अलिक याद गरेर फ्रम भेरी नेक्स्ट डे है तपाईँहरू सबैजनाले कमेन्ट चाहिँ गर्नुहोस् है आफ्टर यो हेरिसकेर बुझ्यो या बुझेको छैन है कुन डाउट्सहरू छ सबै एकदमै बी फ्र्याङ्क है वी आर हियर टु हेल्प यु एन्ड विदाउट योर कन्सर्न वी क्यान नट हेल्प यु है तपाईँहरूले आफूले चाहेन भने हामीले तपाईँले हेल्प गर्न सक्दैन ओके प्लिज यो कुरालाई चाहिँ याद गरिराख्नु
Okay, we'll see you on next class. For now, okay, we'll take a leave. Okay, have a good time.